Now you're tuned into the opening page with Smita. Hello, namaste, very good evening, people. Yes, it's me, Smita, back here with yet another fresh episode of The Opening Page, where we try to open up the page of favorite celebrities' personal and professional life. तपाईँलाई थाहै छ, यो कार्यक्रममा हामीले नेपाली फिल्म फ्रटर्निटीका व्यक्तित्वलाई निम्ताउँछ र उहाँका जीवनका पानाहरू उजागर गर्छौँ. र आज पनि हामीसँग यस्तै व्यक्तित्व हुनुहुन्छ जसले नेपाली फिल्म क्षेत्रमा धेरै वर्षदेखि काम गरिराख्नु भएको छ. उहाँले असिस्ट गर्नुभएको चलचित्रहरू तपाईँले हेरिसक्नु भएको छ. अहिले भने फुल फ्लेस्डमा एज अ डिरेक्टर, फुल डिरेक्टर भनौँ, एज अ डिरेक्टर उहाँ आउँदै हुनुहुन्छ जेठ 11 गते. यस, उहाँले नयाँ चलचित्र लिएर आउँदै हुनुहुन्छ अनुराग भन्ने. यही चलचित्रका डिरेक्टर आज हामीसँग हुनुहुन्छ. यस, टुडे वी ह्याभ अ भेरी ट्यालेन्टेड डिरेक्टर एन्ड अ लिरिसिस्ट, सत्यराज चौलागाई. काभ्रे जिल्लामा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाए नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थापित गर्ने कोसिस गरिरहेका सत्यराज चौलागाई युवा निर्देशक रूपमा आफूलाई चिनाउने क्रममा छन् यति बेला. म यस्तो गीत गाउँछु, भाग सानी भाग, कोहिनूर, नागरिक गरी झन्डै 10 वटा नेपाली चलचित्रहरूमा सह निर्देशक रूपमा काम गरिसकेका सत्यराज अब भने पूर्ण रूपमा निर्देशक रूपमा दर्शक माझ आउँदैछन् चलचित्र अनुराग मार्फत. ऋषि धमलाको प्रस्तुति रहेको चलचित्र अनुरागमा नवकलाकारहरू समुद्र पण्डित, एलिजा गौतम, त्यसै गरी राजाराम पौडेल, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्र अनुराग यही आउँदो जेठ 11 गतेबाट प्रदर्शनमा आउने समेत बताइएको छ. आफूले आजका दिनसम्म सिकेका बुझेका कुराहरू सम्पूर्ण रूपमा चलचित्र अनुरागमा प्रस्तुत गरेको निर्देशक सत्यराज चौलागाईको भनाइरहेको छ. साथै यही चलचित्रबाट सरोज पोखरेल समेत चलचित्र संगीतकारको रूपमा पहिलो पल्ट दर्शक माज आउने क्रममा रहेका छन्. चलचित्र अनुरागको गीतको केही भिडियो र लिरिकल भिडियोहरू सार्वजनिक भइसकेको बताएका निर्देशक सत्यराज चौलागाई आज हामीसँग कार्यक्रममा रहनेछन् रमाइलो कुराकानी गर्नको लागि अतिथिको रूपमा. आजको कार्यक्रम द ओपनिङ पेजमा निर्देशक सत्यराज चौलागाई. Yes, indeed. We have Satyaraj Cholagai, a director and a lyricist on our studio. Karyakramma swagat garna chahanchu tapailai. Hajur, dhanyabad. Ra Radio Kantipur sunnu bhayeko sampurna shrotaharuma mero namaskar. अनि मैले अघि नै इन्ट्रोडक्सनमा तपाईँ एकदमै साई टाइप हुनुहुन्छ भनेर भनिहालेँ. अघि अफियामा पनि कुरा गर्नुभएको थियो, आइएम काइन्ड अफ पर्सन हु इज हु स्टे रिजर्भड भनेर. के तपाईँ सानैदेखि यस्तै हुनुहुन्थ्यो? बचपनदेखि नै म कम बोल्ने, काममा मात्र फोकस हुने कि. काम मात्रै फोकस. ओके, अनि अघि मैले भने 10 वर्षभन्दा पनि बढी भइसक्यो तपाईँले नेपाली फिल्म क्षेत्रमा प्रवेश गर्नुभएको. हजुर. र आफ्टर 10 इयर्स तपाईँ एज अ डिरेक्टर बल्ल आउँदै हुनुहुन्छ कि तपाईँले के 10 वर्ष लाग्यो त तपाईँलाई डिरेक्सन सिक्नको लागि? होइन, मलाई अब अफर बिचमा पनि आयो. तर मेरो चाहिँ के थियो भने सपना भनेको आएर नहराउने एउटा लामो रेसको घोडा हुने चाहना थियो कि. एकचोटि चाहिँ आउँछु अनि नेपाल खान्छु भन्ने थियो कि. नेपाल खान्छु कि नेपाली फिल्म फिल्म इन्डस्ट्री, मतलब मलामी कमाउनु छ क्या मलाई. ओके, आजकल चाहिँ धेरैले जन्ती भन्दा मलामीको खोजीमा धेरै छन्, किन तपाईँले पनि त्यही खोज्नु हुँदो रहेछ? मरेर जाँदा लानु के छ र त्यही मलामी अलिकति कमाउने हो, म पनि त्यही बाटोमा लागिरह. ओके, सो यो कार्यक्रममा हामीले चाहिँ इनिसियल फेजको पनि कुरा गर्छौँ, स्ट्रगलिङ फेज पनि अवश्य पनि हामीले कुरा गर्छौँ. सो लेट्स गो ब्याक टु द इनिसियल फेज. तपाईँलाई कसरी स्टार्ट गर्नुभयो, के कुराले चाहिँ आकर्षित गर्यो यो क्षेत्रमा? होइन, बच्चामा जेमा इन्ट्रेस्ट हुन्छ त्यसमै लाग्छ भनिन्छ नि. त्यस्तै म चाहिँ टिचरहरूले के भन्ने भन्दा म हिरो बन्ने भन्थेँ कि. अनि त्यही बचपनादेखिको इन्ट्रेस्टले गर्दा सायद होला. एसएलसी पछि मैले एउटा इन्स्टिच्युट खोलेँ, सिनेमा संसार भन्ने. अनि त्यो सँगसँगै अगाडि बढ्दै जाँदाखेरि डान्सहरू, म्युजिकहरू अनि लेख्न मलाई पहिल्यैदेखि मनपर्ने. अनि इन्स्टिच्युट खोलेपछि त्यही इनिसियल फिल्डमा मैले इन्स्टिच्युट खोलेँ. त्यसपछि त्यही क्रममा त्यो चलाएर अगाडि बढ्ने क्रममा चाहिँ मेरो दयराम दाहाल दाईसँग भेट भयो कि. अनि उहाँले चाहिँ अब यो इन्स्टिच्युट मात्र चलाएर बस्ने कि डाइरेक्टर बन्ने भन्नुभएपछि, अनि मेरो त सपना नै डाइरेक्टर बन्ने थियो कि. हिरो बन्ने त मेरो बिचमा मरिसकेको थियो. अनि त्यसपछि अनि त्यो सँगसँगै म यहाँसम्म आइपुगेँ. कसरी भन्नाले, उहाँले नै पहिला अफर गर्नुभयो? उहाँले नै अफर गर्नुभयो. त्यो चाहिँ अलिकति म खुलाउन चाहेँ. मेरो इन्स्टिच्युटको पछाडि चाहिँ उहाँले घर बनाउँदै हुनुहुन्थ्यो कि, त्यो ठ्याक्क गोपकृष्ण हलको पछाडिको एरिया हो कि. अनि मैले चाहिँ अब यही फिल्डमा आउन चाहना मलाई,
अनि मैले उहाँलाई भेटेपछि चाहिँ भगवानै भेटे जस्तो भयो क्या. अनि उहाँलाई चाहिँ इम्प्रेस पार्नलाई मेरो अफिस यहीँ छ, यो घाममा किन बस्नुहुन्छ, यहाँ काम गर्नेले काम गरिहाल्छ, अनि आउनुहोस् यता पनि कहिलेकाहीँ तपाईँकै हो आफ्नै सोचेर आउनुहोस् भन्दाखेरि आउने जाने घुलमिल भएपछि उहाँले नै मलाई अफर गर्नुभयो. कतिको गाह्रो हुँदो रहेछ त असिस्ट गर्दाखेरि, किनभने त्यति बेला दयाराम दाहाल एउटा रिनाउन्ड डिरेक्टर, एकदमै बिजिएस्ट डिरेक्टरको रूपमा स्थापित भइसक्नु भएको थियो. सो कतिको गाह्रो हुँदो रहेछ, प्रेसर धेरै फिल गर्नुहुन्थ्यो त्यति बेला? होइन, गाह्रो त गाह्रो भइहाल्छ, झन् नयाँ हुँदाखेरि त त्यो काम नजान्दाखेरि गाली पनि खाइयो. अब मलाई चाहिँ के गाली, चाहे त्यो गाली खाउँ चाहे जे गरौँ, यो क्षेत्रमा चाहिँ एउटा डाइरेक्टर बन्ने एउटा भित्रदेखि इक थियो. अनि गाली खाए पनि म एउटा कानले गाली लिएर अर्को कानबाट उडाइदिन्थेँ क्या, किनभने मलाई धेरै माथि जानु छ भन्ने सोच थियो मेरो. अनि जतिचोटि चिप्ले पनि म उठ्थेँ हिँड्थेँ, त्यो टाइपले अगाडि बढेँ. अब हिरो बन्ने इच्छुक व्यक्तिले डिरेक्सनतिर आफ्नो करियर स्थापित गर्नुभयो भनौँ, एउटा हुन्छ नि डिरेक्सनतर्फ कसरी चाहिँ तानिनु भयो त, आकर्षित हुनुभयो त, कसैको डिरेक्सनमा धेरै इन्सपायर केही हुनुहुन्थ्यो कि के? यस्तो भयो, अब त्यो बचपनामा जुन एउटा सपना मात्र थियो म हिरो बन्छु भन्ने, अब त्यो टाइममा थाहा हुँदैन भोलि कुन रूप लिन्छ के हुन्छ भनेर. आफू बढ्दै गएपछि यसो ऐना हेर्दा नि आफूलाई हिरोइजम नदेखिएपछि, म हिरो भएर म खान्छु जस्तो आफैलाई नलागेपछि बिस्तारै त्यो मनबाटै हटाएर अनि डाइरेक्सनतिर अगाडि आएँ. के हो, तपाईँले दयारामजीसँगै मात्रै सिक्नु भएको हो कि तपाईँले केही एजुकेसन ब्याकग्राउन्ड के छ तपाईँको? होइन, मेरो चाहिँ कस्तो भने, अब नेपालमा एउटा हुर्किएको त्यतिखेर त्यस्तो कलेजहरू पनि हुँदैन थियो फिल्म स्टडीको लागि. ओस्कार कलेज थियो, तर मैले चाहिँ अनलाइनमा हाम्रो हलिउड डाइरेक्टर पिटर डी मार्सलसँग अनलाइन स्टडी गरेँ. त्यसमा मैले उहाँको उसमा फलो गरेँ, उहाँको सबै त्यो मसँग अहिले पनि बुक छ, त्यो फोटोकपी गरेर नेटबाट डाउनलोड गरेर त्यसरी स्टडी गर्थेँ म त्यो थ्योरी चाहिँ. त्यो थ्योरी प्लस अनि यता प्र्याक्टिकल मैले चाहिँ दयाराम दाईलाई नै फर्स्ट गुरु मान्छु. अर्को मेरो आकाश अधिकारी पनि हुनुहुन्छ, उहाँहरू दुईजनाबाट मैले सिक्न पाएँ. र अहिले त अब तपाईँले एउटा चलचित्र लिएर आउँदै हुनुहुन्छ अनुराग भन्ने, अवश्य पनि त्यसको एक्सपेक्टेसन कस्तो छ भन्ने कुरा त हामी एकछिनमा सोधौँला नै, र धेरै कुराहरू पनि हामी यसको बारेमा लिसनर्सलाई भनौँला. तर अहिलेभरि अब सबैको लाइफमा स्ट्रगल त अवश्य पनि हुन्छ, तपाईँको लाइफमा कस्तो खालको स्ट्रगल तपाईँले फेस गर्नु पऱ्यो? एउटा राम्रो काम पाउनको लागि स्ट्रगल गर्नु पऱ्यो कि होइन, अब काम पाउनलाई पनि स्ट्रगल पऱ्यो कि थियो? यस्तो छ, अब पक्कै पनि मेरो ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्न थियो यो चलचित्र क्षेत्रको, त्यसले गर्दा मलाई अवश्य पनि गाह्रो धेरै मैले झेल्नु पऱ्यो. एक त अब त्यो टाइममा फ्यामिलीले पनि मलाई चाहिँ बुवाले सिए पढ सिए पढ भन्नुहुन्थ्यो क्या, अब फ्यामिलीहरू बुवा मम्मीले जसले पनि त्यो डक्टर इन्जिनियर त्योभन्दा अप्सनै देख्दैन थियो. त्यो टाइममा मलाई चाहिँ यता कला क्षेत्रमा इन्ट्रेस्ट थियो. अनि सुरु सुरुमा त मलाई फ्यामिलीबाट त्यो सपोर्टै थिएन. मैले इन्स्टिच्युट खोल्दाखेरि पनि अलिअलि अलिअलि त्यो बुवाको पैसा चोरेको पैसाले मैले सुरु गरेको हो कि, अलिकति मसँग सेभिङ थियो, त्यसले गर्दाखेरि मैले इन्स्टिच्युट खोलेर आफै आफै युद्ध नै गरेँ मैले त्यतिखेर त्यो टाइममा. अनि पक्कै पनि धेरै नै स्ट्रगल गरेँ मैले, जस्तो कि म बिचमा घरै न, अब बुवाको इच्छा एउटा, मेरो इच्छा अर्को, अनि दुईजनाको त्यो सोचै नमिलेपछि म आफ्नो ट्र्याकमा हिँड्न त मैले आफ्नो ड्रिम पर्सु गर्नको लागि स्ट्रगल गर्नु पर्यो जस्तो मैले कयौँ घर नगएर म इन्स्टिच्युटमै सुत्न थालेँ. कयौँ रात मैले चिउरा डालमोट त्यो जुसमा बिताएको छु. एक त खाना पकाउन मलाई आउँदैन थियो, त्यो भएर नि त त्यो भएर पैसाको अभावले त होइन रहेछ त, पैसा पकाउन पो गाह्रो रहेछ त यहाँ त. पैसाको अभाव आफ्नो ठाउँमा छ, पैसाको पैसाले पनि त त्यो सबै कुरा सन्तुष्टि हुँदैन नि त. एक्ज्याक्टली, स्ट्रगल गर्ने क्रममा मैले आफूसँग अलिअलि मसँग सेभिङ भएको नि सकेर म लोनमा पनि गएँ. त्यति हुँदा नै हरेस खाएन मैले, स्ट्रगल त्यो हिसाबमा स्ट्रगल भन्न खोजेँ. अवश्य पनि इन कन्भर्सेसन विथ ट्यालेन्टेड डाइरेक्टर सत्यराज चौलागाई, र कार्यक्रममा उहाँका जीवनका पानाहरू हामीले उजागर गर्दैछौँ. अहिले पनि सानो ब्रेकको पालो, ब्रेक पछाडि विल बी राइट ब्याक. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि. कार्यक्रम सुन्दै हुनुहुन्छ दि ओपनिङ पेज, म स्मिताको साथ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा. र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ डिरेक्टर एनालोरिसिस्ट सत्यराज चौलागाई, र धेरै कुराहरू उहाँले भन्नुभयो, स्ट्रगलको कुरा पनि गर्नुभयो,
स्ट्रगल भयो, उहाँले कसरी चिउरा दालमठ खानुभएको थियो, कसरी जुस खानुभएको थियो पकाउन नजानेर भन्ने कुरा पनि उहाँले भन्नुभयो। यो चाहिँ अलिकति फन पार्ट पनि हो है। र दुःख तपाईँले आफैले भोग्नु भयो होला, तर पनि हामीले सुन्दाखेरि अलिकति रमाइलो पनि लागिरहेको छ कि। सो अहिले पकाउनु आउँछ कि आउँदैन तपाईँलाई? अहिलेसम्म नै अल्दो यु आर म्यारिड होइन, पकाउने काम अवश्य पनि श्रीमतीले गर्नुहुन्छ होला, अनि तपाईँ के डिरेक्सन मात्रै गर्नुहुन्छ? लेख्ने लेख्ने पनि हुन्छ, म क्रिएटिभ काम मात्र गर्न सक्छु। हो, अनि के कुकिङ चाहिँ क्रिएटिभ होइन त? तपाईँको श्रीमतीलाई पनि बोलाउनु पर्छ जस्तो लाग्यो अहिले होइन। मिठो मिठो अब रेसिपी, नयाँ नयाँ रेसिपी क्रिएट गर्नु पनि त एउटा पकाउनै नहुने, मलाई चाउचाउ पकाउन आउँछ, आलु फ्राई गर्न आउँछ होइन, अमलेट बनाउन आउँछ श्रीमतीलाई। यस्तै सामान्य अहिले जुन यो दुई तिनवटा आइटम भने यति मात्र, यति मात्रै आउँछ। जोस बिहानको चिया तपाईँले खुवाउनुहुन्छ होला नि त? खुवाउँदिनँ, नढाँटिकन। अब चलचित्रको कुरा गरौँ, यो त पर्सनल कुरा भइहाल्यो। चलचित्र तपाईँले बनाउँदाखेरि अथवा कसैको अन्डरमा तपाईँले काम गर्नुहुँदाखेरि, असिस्ट गर्नुहुँदाखेरि, कहिलेकाहीँ तपाईँको चित्त नबुझेको कुराहरूमा पनि तपाईँले गरिराख्नुपर्छ, कहिले हस्तक्षेप गर्नुभएको छ? मैले हस्तक्षेप पछि पछि आएर काम जानेपछि गर्न सकेँ, त्यो ठाउँमा पुगेपछि। दयाराम दाईसँग मैले कहिले गर्नै परेन किनभने म सिकारु थिएँ, मैले के जानेको थिएँ र हस्तक्षेप गर्ने? अहिलेको टाइममा कहिले पनि, अब 10 इयर्स भइसक्यो तपाईँले काम गर्नु भएको, सो यो ड्युरिङ दिज इयर्स तपाईँले कहिले हो मलाई चित्तै बुझेन यो डिरेक्टरको काम त मैले भइदिएको भए यस्तो गर्थेँ, अथवा अब हस्तक्षेप भन्दा पनि सजेसन इन अ वे तपाईँले कहिले दिनुभएको छ कसैलाई? त्यस्तो चाहिँ हुन्छ, फेरि म्याक्सिमम् मैले त्यो देखेको मान्छेको नेचर, मान्छेहरूको अगाडि भन्यो भने चाहिँ उहाँहरूले कुरा नसुन्ने, अलिकति डोमिनेटै गर्ने, उहाँहरूलाई सेपरेट भन्यो भने चाहिँ हरेक कुरा अप्लाई हुने क्या त्यहाँभित्र, त्यो प्रविधि छ। त्यो हस्तक्षेप त अब हजुरले भन्नुभए जस्तो मैले अगाडि नै यो फलानुको भन्दा राम्रो गर्थेँ भनेर त कहिले अन इयरमा भन्न सकिनँ, अफ इयरमा चाहिँ योभन्दा बेटर हुन्थ्यो, यस्तो गर्न सक्थेँ भन्ने लाग्थ्यो। र अब तपाईँको एक्सपिरियन्स यति धेरै वर्षको भएको छ कि, तर कहिले काहीँ चाहिँ नयाँ डिरेक्टर्स पनि आउनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, उहाँहरू हिट पनि हुनुहुन्छ, मन पराउनु पनि भएको छ, कतिपयले मन पराउनु पनि हुन्न होला, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ, हाम्रो नेपाली फिल्म क्षेत्र कहाँ पुगेको छ जस्तो लाग्छ? त्यस्तो हुँदा म आफूलाई चाहिँ पर्सनली खुसी लाग्थ्यो, नयाँ डाइरेक्टर आउनुहुँदाखेरि टोटल्ली आफूले झन् बढी त्यो सिकेको काम देखाउने ठाउँ पाइन्थ्यो क्या, त्यसमा पनि चित्त बुझाइन्थ्यो। उहाँहरू माथि जानुभयो, त्यो फिल्म चल्नु भनेको म भित्रभित्र त्यो मेरो लागि पनि परीक्षा हो भन्ने हिसाबमा चाहिँ म वेट गर्थेँ कि, हेरेर त्यसबाट खुसी नै हुन्थेँ म। र अहिलेको टाइममा त धेरै डिरेक्टर्स पढेर आउनुभएको छ, नपढिकन एक्सपिरियन्सको हिसाबले र पैसाको हिसाबले चाहिँ नेपाली चलचित्रमा छिर्ने व्यक्तिहरू पनि धेरै थिए त्यो टाइममा, जुन टाइम तपाईँले स्टार्ट गर्नुभएको थियो होइन। र अहिलेको टाइम र पहिलाको टाइममा के चेन्जेस आएको छ, सकारात्मक हिसाब र नकारात्मक हिसाब? अहिलेको टाइममा धेरै राम्रो भएको छ, कस्तो हिसाबमा भने पहिला जो जसरी आउँदा पनि भएको थियो त्यो केही पनि क्राइटेरिया थिएन। आजको दिनमा हाम्रो कोही मान्छे आएर डाइरेक्सन गर्नको लागि कि उहाँले मास्टर गरेर आउनु पऱ्यो फिल्म स्टडीमा, कि चाहिँ फिल्मको अनुभव चाहियो प्र्याक्टिकल, मिनिमम पनि 5 वटा कि 3 वटा फिल्म चाहिँ सहायक निर्देशक गरेको मान्छेलाई मात्र त्यो क्राइटेरियाले मिट गर्छ क्या। त्यसको लागि पनि यति गाह्रो छ क्या, मैले पनि भोगेँ, मैले यत्रो अनुभव गरेँ, म थ्योरी पनि मैले अनलाइन स्टडी सबै गरेर आउँदा पनि मलाई 10 वर्ष लाग्यो। त्यो क्राइटेरिया थिएन भने आज पनि मेरो पालो आउँदैन थियो होला क्या, अरू अरू त्यो छिट्थ्यो होला। अहिले धेरै राम्रो भएको छ, तर आफूले त्यो क्राइटेरिया मिट गर्ने गरी काम गर्नु पर्यो। कम्पेरेटिभली तपाईँ ह्याप्पी हुनुहुन्छ? ह्याप्पी छु, यो सिस्टम नभए मेरो अहिले पनि पालो आउँदैन थियो होला। त्यो पनि हो। र थिएटर गर्नुभएको छ कहिले? थिएटर मैले गरेको छैन, गर्नुभएको छैन, म चाहिँ मेन स्ट्रीममै बढीमै, तर थिएटरका आर्टिस्टहरूसँग धेरै मैले काम गर्ने अवसर चाहिँ मिल्यो। र अब तपाईँले 10 इयर्स भइसक्यो तपाईँले गर्नुभएको, र साथमा तपाईँले 10-15 वटा चलचित्रमा असिस्ट गरिसक्नु भएको छ, तपाईँलाई मनपर्ने मुभीको नाम भन्नुपर्दाखेरि कुनै याद छ? यो चाहिँ एकदमै मनपर्छ आफैले गरेकोमा, हजुर आफैले गर्नुभएकोमा, आफैले गरेकोमा मलाई मन परेको त्यो मन पर्दा पर्दै पनि नचल्नु बेग्लै कुरा हो, नवल नेपाल दाईसँग मैले भागसानी भाग गरेको थिएँ, जसमा केकी अधिकारी सबिन दाईहरू हुनुहुन्थ्यो, त्यो फिल्म मलाई मन पर्यो, फिल्म पनि राम्रो छ, तर बक्स अफिसमा त्यो भने जस्तो गएन, तर मलाई काम गरेर मजा आएको फिल्म कोहिनुर, एकदमै कोहिनुर पनि मलाई आफूलाई कहिले बिर्सिन्न क्या, मेरो दिमागबाट कहिले हट्दैन। अनि
यिनै मुभीहरू चाहिँ हो अनि बक्स अफिसमा हिट भएर जसले मलाई अलिकति अगाडि बढायो म यस्तो गीत गाउँछु सुदर्शन थापा निर्देशित त्यो फिल्म यो तिनवटा फिल्म चाहिँ मेरो लागि टर्निङ पोइन्टहरू नै हो कहिले काहीँ तपाईँको वेलविसरले होइन अब फ्रन्टमा पनि आउनु पर्यो तपाईँले एज अ डिरेक्टर पनि तपाईँले काम गर्नु पर्यो भनेर सजेसन त अवश्य पनि आउँछ होला सो कतिको पाउनुहुन्छ कस्तो खालको फिडब्याक्स तपाईँले पाउनुहुन्छ कस्तो खालको सजेसन पाउनुहुन्छ यत्रो वर्ष भयो अब आउनु पर्यो अगाडि चल्नु पर्यो हामी अलिकति माथि आएको हेर्न चाहन्छु भन्ने आउँछ मलाई धेरै नै आउँछ म्यासेन्जरमा कति भेट्दाखेरि साथीहरूले सरहरूले पनि भन्छ कहिले फिल्म हेर्न पाइन्छ यो कुरा सुन्दाखेरि तपाईँले प्रेसर फिल कहिले गर्नुभयो कि होइन टाइम आउँछ गरिहाल्छु नि सबै कुराको लागि टाइम हुन्छ भन्ने खालको मानसिकता थियो म एउटा समय आउला त्यो समयकै प्रतीक्षामा थिएँ अवश्य पनि एकचोटि त आउँथ्यो तर मलाई 10 वर्षपछि एउटा पेसेन्टली कुरिरहनु कुरिरहेको थिएँ अलराइट हामीसँग सरप्राइज छ सरप्राइज भन्दा पनि फ्रेन्ड्स भ्यू छ दुईजना व्यक्ति जो चाहिँ तपाईँको नजिक हुनुहुन्छ उहाँहरूसँग हामीले कुरा गरेका थियौँ अनि त्यस पश्चात हामी कुरा गर्छौँ नमस्कार म सरोज पोखरेल पुल्चोकबाट सत्यराज सरको बारेमा भन्नुपर्दाखेरि उहाँलाई लगभग मैले 3 वर्ष अगाडिदेखि चिनिरहेको छु उहाँलाई होइन र म चाहिँ एउटा म्युजिक कम्पोजर गर्छु र उहाँसँग मैले धेरै कामहरू पनि गरेको छु यो अनुराग चलचित्रमा मैले पनि कम्पोज गरेको छु उहाँले मलाई एउटा मौका दिनुभएको छ होइन र उहाँले एकदमै काम गर्दाखेरि एकदम एकदम खटेर अनि मेहनत धेरै गरेर गर्नुहुन्छ मलाई एकदमै त्यो कुराहरू मनपर्छ कामको लागि उहाँले प्राय आफू टाइम एकदमै धेरै दिनुहुन्छ अनि त्यस पछाडि उहाँ राम्रो एउटा रचनाकार पनि हो एउटा उहाँले धेरै गीतहरूमा रचना पनि गर्नुभएको छ अनि त्यो कारणले गर्दाखेरि अब यो अनुराग चलचित्रमा चाहिँ उहाँले हामी सँगसँगै हुँदाखेरि पनि मैले उहाँलाई निहालेर हेर्दाखेरि चाहिँ धेरै मेहनत गर्ने डिरेक्टरमा उहाँ पर्नुहुन्छ होइन अवश्य पनि राम्रो हुन्छ यो फिल्म राम्रो होस् भन्ने उहाँलाई शुभकामना दिन चाहन्छु सत्य मेरो एकदमै राम्रो साथी हो एकदम प्राउडली भन्न लायक मेरो एउटा कोही साथी छ भन्दाखेरि एउटा सत्य भन्ने साथीलाई चाहिँ अफकोर्स एउटा नाम हो अनि ऊ चाहिँ एउटा एकदमै राम्रो ह्युम्यान इज अ भेरी गुड ह्युम्यान होइन ऊ चाहिँ कुनै पनि बेलामा सत्य यार यो बिजनेस गरौँ न यार योबाट यति फाइदा हुन्छ भन्यो भने अन्कमाउने हो होइन लाइक सत्य यस प्रब्लम परिरहेको छ कसैलाई यस्तो प्रब्लम परिरहेको रहेछ के गर्न सकिन्छ भन्दाखेरि ऊ चाहिँ त्यो कुरामा चाहिँ एकदम धेरै ह्याप्पी हुने कुनै कुराहरूमा कसैलाई के हेल्प गर्नु पर्ने कसैलाई केही सहयोग गर्नुपर्ने खालको भनेदेखि सधैँ तत्पर रहने खालको एउटा व्यक्ति हो अनि त्यस साथसाथै अफकोर्स हार्डवर्किङ अहिले जुन हिसाबले एउटा उसको एज पनि मलाई जहाँसम्म लाग्छ एकदमै एउटा सानो एजमा नै सानो एजभन्दा पनि एउटा जुन एजमा अहिले उसले जुन प्रगति गरिरहेको छ जुन एजमा उसले यो फिल्म इन्डस्ट्रीमा छिर त्यसपछि धेरै फिल्म लगभग 14-15 मेरो विचारमा 14-15 फिल्म गरिसक्यो होला एसिस्ट जसमा बेस्ट डाइरेक्टरहरू नेपालको टप डाइरेक्टरहरूसँग काम गरेर एसिस्टेन्ट सेकेन्ड एसिस्टेन्ट थर्ड एसिस्टेन्टबाट अहिले चिप हुँदै त्यसपछि आएर आफूले फिल्म डाइरेक्सन गरेको छ होइन अनि उसको त्यो हार्डवर्किङ चाहिँ त्यहाँ देखिन्छ एकदमै धेरै अनि मेहनती छ एकदमै धेरै मेहनत छ फ्यामिली प्लस साथीहरू सबैलाई म्यानेज गरेर लग्न सक्ने अनि सबैभन्दा उसको राम्रो पक्ष भनेर चाहिँ मलाई सधैँ लाग्ने भनेको मैले अघि भनिहालेँ सुरुमै भनेको कुरा चाहिँ कहिलेकाहीँ मलाई कसैलाई केही प्रब्लम पऱ्यो भने फर्स्टमा म सक्दिनँ सम्झेँ यस्तो मैले यस्तो देखाएको थिएँ त्यहाँ के गर्न सकिन्छ भन्दाखेरि उसले त्यहाँ चाहिँ सधैँभरि यस खालको जवाब दिने भएर म उसलाई सम्झिने एउटा व्यक्ति हो होइन अनि भेरी हार्ड वर्किङ अनि अ गुड फ्रेन्ड अ गुड ह्युमेन एभ्रिथिङ सत्यराज भन्ने थ्याङ्क यू सजेसनमा अब उसलाई भन्नुपर्दाखेरि अलिक बहकिने हुन्छ नि कसैले अब सबैलाई चाँडै विश्वास गर्ने त्यसको एकदमै चाँडै जसलाई पनि अलिक चाँडो विश्वास गर्ने खालको छ अब त्यो पक्कै पनि मैले भनिहालेँ कसैले उसलाई चाहिँ यार मलाई दाइ यस्तो प्रब्लम पऱ्यो सर यस्तो प्रब्लम पऱ्यो भन्दाखेरि ऊ चाहिँ तुरन्त त्यसमा रियाक्ट गरिहाल्छ त्यो चाहिँ अलिक कम गर्नुपर्छ होला जस्तो लाग्छ अनि मुभीमा अब मुभी त अब उसको आउँदैछ मैले खासै हेर्ने भएको छैन एक्सपिरियन्स पढाएको छु त्यो पक्कै पनि अझै सुधार्दै गएर भोलिको दिनमा चाहिँ कसरी हुन्छ बेस्ट डाइरेक्टर बन्नु पऱ्यो त्यही भन्न चाहन्छु त्यही हो खास विश्वास गर्ने चाहिँ अलि जसरी जसलाई पनि एकदमै फ्याक्टै विश्वास गरे उसलाई आएर कसैले केही कुरा सुन्यो भने त्यसलाई एकदम चाँडो रियाक्ट गर्ने चाँडो चाहिँ विश्वास गर्ने हुन्छ कम गर्नु पऱ्यो कि त All right, so that was a friend's view for you.
र यो एकजना तपाईँको मुभीको म्युजिक डिरेक्टर हुनुहुन्छ सरोज पोखरेल र साथमा तपाईँको चाइल्डहुड फ्रेन्ड जर्नलिस्ट पनि हुनुहुन्छ है सन्तोषजी. सो धेरै कुराहरू उहाँले भन्नुभयो. सरोजीले त म खालि प्रोफेसनल कुरा मात्रै भन्नुभयो, मेहनती हुन्छ भनेर भन्नुभयो. साथमा हाम्रो सन्तोषजीले चाहिँ धेरै कुराहरू पनि भन्नुभयो, कमी कमजोरी पनि भन्नुभयो. उहाँले जस्तो कसैलाई पनि कसैले पनि तपाईँलाई चिन्नु भएको छैन होला, त्यही भएको भएर पनि होला. ओके, के भन्नुहुन्छ, के छ तपाईँको प्रतिक्रिया? होइन, ऊ मेरो एउटा ट्रु फ्रेन्ड रहेछ भनेर आज फिल गरेँ कहीँबाट. अरू बेलामा त यस्तो कुराहरू त भन्नुहुन्थेन होला नि त उहाँले है तपाईँलाई. होइन, ऊ मेरो एकदम भलो चिताउने साथीकै रूपमा बुझेको थिएँ मैले. उसले एक दुईचोटि यो यो चाहिँ कमजोरी चाहिँ सुधार भनेर मलाई हिन्स चाहिँ दिन्थ्यो. आज झन् म ऊबाट ह्याप्पी भयो यसरी भन्यो, म सुधार्ने कोसिस गर्छु उसले भनेको. मेहनती त अवश्य पनि धेरै नै मेहनती हुन्छ भनेर अरूले पनि भन्नुहुन्छ होइन. इन द सेम टाइम तपाईँले अरूको सहयोगको लागि तपाईँले आफ्नो बारेमा पनि नसोचिकन सहयोग गर्नुहुँदो रहेछ. कुन हिसाबको कुनै छ कि इन्सिडेन्ट छ त्यस्तो? यस्तो, म चाहिँ सोसियल वर्कमा पनि एकदम इन्ट्रेस्ट. भोलिको दिनमा म जतिखेर सोसियल वर्क गर्न भनेपछि पैसा नै म्याटर राख्छ. मैले त्यो पैसा कमाएँ भने त्यही सेक्टरमा खर्च गर्छु भन्ने मेरो छ. आजको दिनमा पनि मेरो धापासीमा दिवा सेवा भन्ने त्यो के एजुकेसन सम्बन्धीको एउटा संस्था छ, त्यहाँ चाहिँ 63 चाइल्डहरू छ क्या. उनीहरूको लागि बुकहरू, कापीहरू, ड्रेस अनि खाना सबै म आफैले प्रोभाइड गरिरहेको छु. अनि मेरो एउटा मोटो पनि छ क्या, जन्मदिनहरू मान्छेहरूले रेस्टुरेन्टमा त्यो बुक गरेर मनाउने त्यो हुन्छ नि, त्यो गरे केही त्यसले केही पनि फाइदा गर्दैन. अनि मैले चाहिँ सधैँ आफ्नो लागि मात्र होइन अरूको लागि पनि सोचौँ भन्ने एउटा नाराको साथ मैले मेरो आफ्नो जन्मदिन आफ्नो साथीभाइको त्यहाँ लाँदा लाँदा अहिले वर्षमा 12-15 जन्मदिन त्यो संस्थामा मनाइन्छ क्या. त्यो त्यसले गर्दा त्यो चाइल्डहरूलाई पनि त अलिकति राहत पुग्यो. अनि त्यसरी म सोसियल वर्कमा धेरैतिर मैले गरेको छु. अब यो चाहिँ देखाउने कुरा होइन, म चाहिँ कहिल्यै यो मिडियामा ल्याइनँ क्या. त्यो चाहिँ मनदेखि गर्ने आफ्नो सन्तुष्टिको लागि गर्ने कुरा थियो नि त. यही अनुरागलाई जोडेर पनि शिवरात्रिमा हामीले पानी वितरण गऱ्यौँ, हामी यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर हल्ला गरेनौँ. सोसियल इस्युमा मैले जोड्दै जोड्दै पहिल्यैदेखि इन्ट्रेस्ट चाहिँ गरिरहेको छु. अनि उसले त्यही हिसाबमा उसले भने हुनसक्छ. राइट, कार्यक्रममा हुनुहुन्छ ट्यालेन्टेड डिरेक्टर प्लस लिरिसिस्ट सत्यराज चौलागाई र उहाँका जीवनका पानाहरू हामीले उजागर गर्दैछौँ. अहिले फेरि पनि एकपटक सानो कमर्सियल ब्रेकको पालो भएको छ. ब्रेक पछाडि हामी फेरि कार्यक्रममा उपस्थित हुनेछौँ. कार्यक्रम सुन्दै गर्नुहोला. हजुर, स्वागत छ फेरि पनि. कार्यक्रम सुन्दै हुनुहुन्छ दि ओपनिङ पेज. म सुमिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आज हामीसँग हुनुहुन्छ डिरेक्टर सत्यराज चौलागाई. उहाँ लेख्नु पनि हुन्छ, लेख्ने कुरामा हामीले धेरै कुराहरू भनिसकेका छौँ. उहाँले धेरै कुराहरू हामीलाई भनिसक्नु भएको छ, जानकारी दिइसक्नु भएको छ. दुईवटा एल्बम तपाईँले बजारमा लिएर आइसक्नु भएको छ होइन, एज अ लिरिसिस्ट. र सिङ्गरहरूलाई त अवश्य पनि तपाईँले हुन्छ नि चिन्नुहुन्छ होला होइन? हजुर, धेरैजनासँग ठोकिसक्यो. र अहिले अहिलेको टाइममा एकदमै मनपर्ने सिङ्गर चाहिँ को? मलाई एकदम मनपर्ने चाहिँ हाम्रो सुगम पोखरेल दाई अन्जु पन्त. उहाँसँग काम गर्नु भएको छ. मैले मेरो फर्स्ट फिल्मै धोएको थियो, एउटा लभ सङ चाहिँ उहाँहरूलाई मैले गाउन लाछु हाम्रो सरोज पोखरेललाई भनेर. वाओ. सो अब अनुरागको कुरा गरौँ होइन, धेरै फिल्म मेकर्सको कुरा गर्नु पर्दाखेरि अहिले प्रमोसनमा एकदमै जोरदारका साथ लाग्नुहुन्छ कि, धेरै पैसा लगानी गर्नुहुन्छ. सो तपाईँको प्रमोसन स्ट्राटेजिज के छन्? यस्तो छ, एउटा कन्सेप्ट बनाएको छौँ हामीले. फिल्म बनाउन मात्र ठुलो कुरा होइन नि, त्यसलाई हलसम्म पुर्याउन पनि जरुरी छ. त्यसको लागि पब्लिसिटी, जन्मासमा हामी आउँदैछौँ भन्ने कुरा त थाहा दिन पऱ्यो. त्यो वेमा हामी, मेरो फेरि प्रड्युसर पनि ऋषि धमला सर हुनुहुन्छ, उहाँ आफू पनि फिल्मसँग अहिले नजिक हुन कोसिसमा हुनुहुन्छ, खोजिराख्नु भएको छ. अनि उहाँ हामी बसेर एउटा ठ्याक्क 1 अगाडिबाट हामी एक घन्टा पनि खालि नहुने सबै मिडिया सबैतिर हामी चाहिँ प्रचार प्रसारको लागि लाग्ने खालको कन्सेप्टहरू बनिरहेछ. एउटा कुरा नि, अब हिज अ जर्नलिस्ट होइन, ऋषि धमालाको कुरा गरिहाल्नु भयो, हिज अ प्रड्युसर एज वेल, र उहाँको श्रीमती चलचित्रमा हुनुहुन्छ भनिसकेपछि कतिको हस्तक्षेप गर्नुहुन्छ? किनभने उहाँको इन्टरभ्युज हेर्दा पनि अब इन्टरभ्युई भन्दा इन्टरभ्युअर नै धेरै बोल्नुहुन्छ. भनेपछि फिल्म मेकिङमा तपाईँसँग तपाईँलाई कतिको इन्टरफेयर गर्नुहुन्थ्यो, अथवा यो भएन त्यो भएन कतिको हुन्थ्यो एज अ प्रड्युसर? यस्तो, सुरुमा त म ऋषि धमला सर भनेपछि अलिकति नर्भस भएको थिएँ, उहाँको त्यो जुन हाउभाउ त्यो मान्छेलाई उ गर्ने. अनि बिचमा मैले 2-3 पटकको एउटा मिटिङ फिक्स भएर फिल्म बन्ने छाँटकाँट देखेर हामी अगाडि बढेपछि, बढ्ने क्रममा चाहिँ उहाँले इन्टरफेयर कहीँ गर्नु भएन मलाई.
म आफै सक्छु आजको दिनसम्म यत्रो सुटिङको क्रममा उहाँ सेटमा भनेको एकचोटि आउनु भएको थियो क्या सिन सुटिङमा अनि आउनुभयो हेर्नुभयो जानुभयो केही इन्टरफेयर उहाँबाट कहिले हुँदैन थियो अनि दोस्रोचोटि हाम्रो त्यो कान्छा दाई गाना रिलिज पनि भइसकेको छ कार्टुन क्रूको सरोजसँग हाम्रो एलिजाको डान्स भएको त्यो सेटमा आउनुभएको थियो त्यहाँ पनि त्यो हेर्नुभयो जानुभयो उहाँले कुनै पनि कुरामा मलाई यसमा यति गर्नु उति गर्नु त्यो केही इन्टरफेयर केही उहाँले एक शब्द पनि भन्नुभएको छैन अब प्रड्युसर भएको हुनाले कमभन्दा कममा कसरी राम्रो गर्ने गरिदिनु होला भनेर इको त्यो बजेटको कुरामा आफ्नो सोचेर गरिदिनु चाहिएको कुरा चाहिँ माग्नु भन्नुभयो कहिलेकाहीँ इन्टरफेयर गर्नु भएन त्यो नै हो सबैभन्दा ठुलो डिरेक्टरले पाउनुपर्ने फ्रिडम भनेको होइन एउटा उहाँले त्यो सपोर्ट गर्नुभएको भएर पनि फिल्म मैले राम्रो बनाउने कोसिस गर्दा गर्दैन अझ अझ म एकदमै एक स्टेप माथिको फिल्म बनाउन सकेँ जस्तो लाग्छ क्या मलाई अवश्य पनि र यो चलचित्रको बारेमा कुरा गर्नु पर्दाखेरि कस्तो खालको चलचित्र हो यो यो चाहिँ म्युजिकल लभ स्टोरी हो जसमा हाम्रो फाइटहरू केही पनि छैन गाना मात्र हाम्रो पाँचवटा छ अनि म्युजिकल ब्याकग्राउन्ड बोकेको सिङ्गर एउटा सिङ्गर बन्नको लागि कति स्ट्रगल छ सिङ्गर बन्नलाई कति गाह्रो छ त्यो कुराहरूलाई मैले प्रेजेन्ट गरेको छु त्यो वेमा जाँदा एउटा सिङ्गर नै भनिसकेपछि या हिरो नै सिङ्गर भनेपछि एउटै प्लेब्याक चाहियो नि त अनि प्रताप दासको चाहिँ तिनवटा सङ्ग छ हाम्रो सिङ्गरको त्यो प्लेब्याक सबै त अब आवाज त चाहियो नि त हिरोलाई अझ हिरो बनाउनलाई प्रताप दासले एउटा मुख्य भूमिका खेलेको छ आवाजको थ्रु सो यो चलचित्र अवश्य पनि एक्सपेक्टेसन त अवश्य पनि तपाईँले धेरै राख्नु भएको छ होला चल्छ धेरै अडियन्सेसले मन पराउँछ भनेर यो त मेरो लाइफकै टर्निङ पोइन्ट हो यसले मेरो निर्धारण गर्छ क्या अब म कतातिर जाने भनेर अवश्य पनि राम्रो हुन्छ हामी यही अपेक्षा गर्छौँ र धेरैभन्दा धेरै एप्रिसिएसन तपाईँले पाउनुहोस् र धेरैभन्दा धेरै पैसा पनि कमाओस् यो चलचित्रले हाम्रो विशेष त तपाईँको साथमा छँदैछ त्यो मैले चाहिँ अब एउटा परीक्षा दिएको छु यसको रिजल्ट अब जेठ 11 गते आउँदैछ त्यो पनि हो फुल बुट्टा पनि त भर्नु पर्यो नि होइन त्यसको लागि पब्लिसिटी त इट्स अ मस्ट अहिलेको टाइममा सो अब भने अब तपाईँको आफ्नो व्यक्तिगत कुरा गरौँ आफ्नो बारेमा भन्नु पर्दाखेरि व्हाट काइन्ड अफ पर्सन यु थिंक यु आर म आफ्नो बारेमा भन्नु पर्दा चाहिँ म एकदम सिम्पल हिसाबमा आउन चाहन्छु होइन मलाई हाईफाई त्यो देखाउन मन पर्दैन किनभने कोही पनि मान्छे टुप्पोबाट पलाएको त्यो टिक्दैन ल म चाहिँ अनि जराबाट पलाएर अलिकति मलजल गरेर अगाडि बढ्न खोजिरहेको थिएँ यो चाहिँ जतिजना मेरो श्रोताहरूले सुनिराख्नु भएको छ उहाँहरूको लागि पनि एउटा केही इन्सपिरेसन आओस् भन्ने कुरामा नै म भन्दैछु जे कुरामा इच्छा छ त्यो एउटा कुरा त आमिर खानको कुरा जोड्न चाहेँ मैले हाम्रो आमिर खानको मुभीमा थियो इन्जिनियर बनाउन बुवा मम्मीले पुरै कोसिस गर्दा गर्दै उसको इन्ट्रेस्ट जेमा थियो उता छोडिदिनु भन्ने खालको म्यासेज दिएको थियो नि हाम्रो थ्री इडियट्स त्यो वेमा चाहिँ हरेक फ्यामिलीले बुझिदिन पऱ्यो हिजोको दिनमा मलाई नि फ्यामिलीले नबुझ्दाखेरि गाह्रो भएको थियो अब मलाई पनि मेरो बुवाले चाहिँ सिए बन सिए पढ भनेर भन्नुहुन्थ्यो क्या अब मेरो इन्ट्रेस्ट फिल्म लाइनमा थियो त्यसले गर्दाखेरि म चाहिँ यता निरन्तर लागेँ आफूलाई इच्छा भएको कुरालाई कहिले पनि हरेस नखानु एकदमै आफूले चाहेको कुरा ढिलो चाँडो एउटा समय आउँछ जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने हिसाबमा अगाडि बढ्नु एक दिन अवश्य पनि सक्सेस हुन्छ ओके म तपाईँको लागि एउटा सरप्राइज लिएर आएकी छु तपाईँले उहाँलाई चाहिँ एसिस्ट गर्नुभएको थियो र सुरुमा नै अब तपाईँले नाम भनिसक्नु भएको छ दयाजी दयाराम दाहाल गुरु हुनुहुन्छ भनेर सो उहाँले तपाईँको बारेमा केही भन्नुभएको छ उहाँले के भन्नुभएको छ भन्ने कुरा त्यो सुनौँ त्यस पश्चात हामी कुरा गरौँला है त सरप्राइज अब व्यक्तिगत रूपमा भन्नुपर्दा एउटा केही सिकौँ भन्ने उद्देश्य भएको व्यक्ति हो सबै होइन मेहनती पनि छ केही जानौँ नयाँ कुरा सिकौँ नयाँ कुरा गरौँ भनेर खोज्ने व्यक्ति नै हो मैले त्यसैको पनि चिन्छु अब उसको व्यक्तिगत आनी बानी त अब नजाउँ एउटा कामको सिलसिलामा चिनेको हो मैले होइन कामको सिलसिलामा चिन्दा ऊ एउटा केही गर्न इन्ट्रेस्टेड मान्छे हो नेपाली चलचित्र उद्योगमा प्रवेश गर्दा सुरुवाती पाका सम्भवत मलाई लाग्छ चलचित्रमा मैसँगै प्रवेश गरेको होला मेरै चलचित्रबाट अब सुरुवाती फेजमा अब
अब सिक्ने क्रममा कतिपय नजानेका कुराहरूमा गाली पनि खायो होला, त्यो स्वाभाविक हो होइन। तर अदरवाइज अब स्पेसली अब केही सिकौँ, केही गरौँ, केही नयाँ चिज गरौँ, म पनि केही गर्छु भन्ने नै उद्देश्य बोकेको मान्छे हो जसले। अब मलाई लाग्छ अब उसको सुटिङ अलमोस्ट कम्प्लिट भइसकेको छ होइन। अब एउटा मेरो एसिस्टेन्ट भएको नाताले उसले निर्माण गरेको चलचित्र आम दर्शकहरूले धेरैभन्दा धेरै दर्शकहरूले रुचाइदिएको खण्डमा, उसको चलचित्र सफल भएको खण्डमा म पनि धेरै खुसी हुन्छु, किनभने मसँग नेपाली चलचित्र उद्योगमा प्रवेश गरेर एउटा एसिस्टेन्टको रूपमा प्रवेश गरेर के गर्छु भनेर नेपाली चलचित्रमा प्रवेश गरेको हो सबैले। त्यसले गर्दा उसको चलचित्र सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र अझै पनि चलचित्र रिलिजको फेजमा पुगिन सकेको अवस्थामा उसले आफ्नो चलचित्रलाई हेरेर अझै केही चिजहरू सुटेको भए, केही करप्सन गरेर त्यसलाई अझ राम्रो बनाउन सक्ने भएदेखि अझ त्यो पनि गरेर चलचित्रमा कुनै कमजोरी नराखिकन दर्शक सामु पुर्याएर एउटा सफल चलचित्र भयो, अनुराग सफल भयो भन्ने सुन्दाखेरि मलाई पनि धेरै खुसी लाग्छ र मेरो पनि शुभकामना छ। Okay, so that was a surprise call for you. Wow, no, thank you, barista director. दयाराम दाहाल र तपाईँको गुरु धेरै कुराहरू उहाँले भन्नुभयो। अहिले अनुराग चलचित्र राम्रो हुन्छ होला यही हामी अपेक्षा गर्छौँ भनेर उहाँले भन्नुभएको छ होइन। र तपाईँको कमी कमजोरीको बारेमा कुरा गर्नुपर्दाखेरि नयाँ नयाँ हुँदा त अवश्य पनि काम नजानेर गाली पनि गरेँ मैले भनेर भन्नुभएको थियो, तर कमी कमजोरी खासै उहाँले भन्नु भएन कि तपाईँमा कमी कमजोरी नकारात्मक कुरैहरू नदेख्नु भयो उहाँले। दयराम दाईसँग म इन्डस्ट्रीमा एउटै मान्छेसँग डराउँछु, आजको मितिमा पनि म उहाँसँग डराउँछु, किनभने उहाँ मेरो गुरु हुनुहुन्थ्यो, उहाँ मेरो लागि चाहिँ इन्डस्ट्रीको लागि गडफादर हुनुहुन्छ। अनि आजको दिनमा नि अघि म उहाँको आवाज सुने, त्यो आवाज सुन्दा नै मलाई डर लाग्यो। अनि त्यो भनेको रिस्पेक्ट हो। अनि उहाँसँग जुन काम सिक्दाखेरि अब फिल्म लाइनको डाइरेक्सनको मलाई डी पनि थाहा थिएन नि त, केही पनि थाहा थिएन। उहाँले मलाई त्यत्रो विश्वास दिएर आफ्नो चेला बनाउनु भयो, त्यो सायद मैले जिन्दगीभर त्यो मैले गुण तिर्न सक्छु कि सक्दिनँ, तर पनि मेरो कोसिस जारी हुन्छ। गाली पनि खाइयो, काम पनि सिकियो, उहाँ फेरि आफ्नै हिसाबको मुडी हुनुहुन्थ्यो, उहाँले बोलेपछि बोल्यो बोल्यो, त्यहाँ कसैको केही लाग्दैन थियो। त्यस्तो गुरुसँग म काम गर्न पाएँ, एकदमै उहाँले जे भनिदिनु भयो एकदमै धन्यवाद। र अब कमी कमजोरीको बारेमा तपाईँ आफै भन्नुहोस् न त, तपाईँको नराम्रो पक्ष के हो र एउटा राम्रो पक्ष के हो? आफैले आफ्नो अब राम्रो पक्ष सोध्यो भने त खै खोज्नै पर्छ। राम्रो पक्ष चाहिँ मैले भनिनँ होइन, नराम्रो चाहिँ म आफैलाई फिल भएको चाहिँ अघि हाम्रो मेरो साथीले पनि भन्यो सन्तोषले होइन, म जसलाई पनि छिट्टै विश्वास गर्छु, अहिले चाहिँ आएर मैले आफूले फिल गराएको छु कि मान्छेले जीवनमा नो पनि भन्न सक्नुपर्छ, सधैँ एसएस भन्यो भने दुःख पाउँछ, अब चाहिँ म नो पनि भन्न खोज्छु क्या, अब कोशिश गर्छु। ओके, सो विथ दिस इट्स टाइम वी टेक लास्ट कमर्सियल ब्रेक फर दिस भेरी सो। तपाईँलाई थाहा नै छ, अन अदर साइड अफ कमर्सियल ब्रेक वी डू हेभ भेरी इन्ट्रेस्टिङ सेगमेन्ट कमिङ अप, डोन्ट गो एनीवेयर, स्टे ट्युन। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दर मुसा दि ओपनिङ पेज, र म हुस्मिता, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ रवि दाई र लक्ष्मी दाईले, र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ डिरेक्टर प्लस लिरिसिस्ट सत्यराज चौलागाई। र कार्यक्रममा हामी अन्तिम चरणमा आइसकेका छौँ, अघि नै मैले अफेयरमा भनेकी थिएँ हामीसँग एउटा सेगमेन्ट रहेको छ फास्ट एन्ड फ्युरियस भनेर, सो जसमा हामीले क्वेसन सोध्छौँ, तपाईँले फटाफट आन्सर दिनुपर्ने हुन्छ है त। यु रेडी? रेडी। फास्ट एन्ड फ्युरियस, म्युजिक अर फिल्म मेकिङ, कुन प्रिफर गर्नुहुन्छ? फिल्म मेकिङ। ओके, मनी, फेम ओर अवार्ड? फेम। ओके, तपाईँले धेरै डिरेक्टर्ससँग काम गरिसक्नु भएको छ होइन, अहिलेको टाइमको डिरेक्टर्सको नाम भन्नुपर्दाखेरि तपाईँले एकदेखि पाँचसम्म, वान बिङ द टप, त्यसरी ऱ्याङ्क गर्नुहोस् है त। तपाईँ निशल बस्नेत 1, हेमराज विशी 2, सुदर्शन थापा 3, दयाराम दाल 4, दिपेन्द्र गेखनाल 5। ओके, अकर्डिङ टु यु वाट
is so hard to earn in showbiz. अब तपाईं त showbizमै हुनुहुन्छ. Trust, money, friends or appreciation? Appreciation. Appreciation. गाह्रो छ earn गर्न? Okay, so last question. तपाईं married नहुनु भएको भए कुन female actorलाई date गर्न चाहनुहुन्थ्यो? प्रियंका कार्की, स्वस्तिमा खड्का, सृष्टि श्रेष्ठ, पूजा शर्मा और ऋचा शर्मा. यो पाँचैजना बाहेक के अधिकारी? ओके, पाँचैजना चाहिँ मन नपर्ने कि तपाईँलाई डर भयो? सबैजना बुक हुनुहुन्छ, म बिचमा कबाबमा हड्डी बन्न चाहिँ. ओके, फास्ट एन्ड फ्युरियस. थ्याङ्क यू सो मच, यु प्लेड वेल. र अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ सतीशजी, होइन? सो लास्टमा आफ्नो अडियन्सेसलाई के भन्न चाहनुहुन्छ चलचित्रको बारेमा र आफ्नो विषयमा पनि? अपकमिङ मुभिज तपाईँले के गर्दै हुनुहुन्छ? असिस्ट गर्दै हुनुहुन्छ कि नयाँ चलचित्र गर्दै हुनुहुन्छ कि एल्बम निकाल्दै हुनुहुन्छ कि अब तपाईँ त लिरिसिस्ट पनि हुनुहुन्छ, सो के गर्दै हुनुहुन्छ? मैले अब यो फिल्म मेकिङ म्युजिक भन्दा जानेको केही छैन. म समय अनुकूल मिलाएर यो सबै कुरालाई निरन्तरता दिँदैछु. फुर्सदमा म गीत पनि ल्याउँछु. अब अनुराग, विशेष फोकस त अनुरागलाई गरौँ. जेठ 11 गते यो रिलिज हुँदैछ. अहिले रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई चाहिँ नेपाली फिल्मलाई माया गरिदिनु होला. जेठ 11 गते एकचोटि हलसम्म गएर मेरो कमी कमजोरी लागे मलाई फेसबुकमा फलो गरेर कमेन्ट गरिदिन सक्नुहुन्छ. राम्रो लागे छरछिमेक साथीभाइलाई एकचोटि फिल्म हेर्न रिफर गरिदिनु. म अब नेक्स्ट फिल्म सबले मलाई अब लभ स्टोरी, पहिलेदेखि गीत सङ्गीत पनि म स्याड अनि लभ सङहरू गर्ने क्या, अब चाहिँ अलिकति कमेडीमा पनि फोकस गरेर नेक्स्ट एउटा कमेडी फिल्मको स्क्रिप्टमा बसिरहेको छु. त्यो फिल्म पनि म पुरा गर्छु. यो अनुरागलाई माया गरिदिनु होला, नेपाली फिल्ममा माया गरिदिनु होला. हजुर, थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भयो र तपाईँको चलचित्र सफल होस् हाम्रो विशेष तपाईँको साथमा छ. विश यू अल द बेस्ट. थ्याङ्क यू. र जाँदा जाँदै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. टेक्निकल हेल्प गर्नुहुने रवि दाई र लक्ष्मी दाईलाई पनि धन्यवाद भन्दै म स्मितालाई बिदा दिनुहोस्. नमस्ते.